लाइफमा को को जोडिनु भएको छ, म यहाँहरूको यहाँहरूको समक्ष म उपस्थित भएको छु। यो यो चाहिँ शताब्दी न्युजमा ओके सबैजनालाई फेरि मैले नमस्ते भन्न चाहेँ, गुड इभिनिङ। म चाहिँ यहाँहरूको लागि केही मैले यो साङ्गीतिक खुराकहरू लिएर आएको छु, जहाँसम्म लाग्छ मलाई यहाँहरूले मन पराउनु हुनेछ। विशेष गरेर चाहिँ यो अहिले लकडाउनको अवस्थामा सबैजना चाहिँ दिगदार भएर चाहिँ बसिराख्नु भएको छ। यो दिगदार भएर बसिरहेको बखतमा मेरो प्रयासले यहाँहरूलाई चाहिँ के रिप्लेसमेन्ट गर्न सकिन्छ कि भन्ने एउटा प्रयास मात्रै हो। मलाई लाग्छ, आशा छ यहाँहरू पक्कै पनि केही न केही रिलिफ चाहिँ गर्नुहुन्छ है। म यहाँहरू समक्ष म केही यो प्रस्तुतिहरू राख्नेछु। म सबैभन्दा सुरुमा म गिटार बजाउ बाँसुरीमा चाहिँ एउटा नेपाली गीत धुन बजाउन चाहन्छु। मैले चाहिँ म्युजिकमा चाहिँ सबैभन्दा पहिला सिकेको चाहिँ बाँसुरी हो, त्यस कारणले म बाँसुरीबाट सुरु गर्न चाहन्छु। एउटा बाँसुरीमा चाहिँ नमस्कार अनान चामलिङ हुनुहुन्छ, नमस्कार अशोक राई, अशोक राई भाइ एकदम नमस्कार है, नमस्कार। ल अब तपाईँहरूको लागि चाहिँ मैले अब अब मैले चाहिँ सबभन्दा सुरु म बाँसुरीबाट एउटा चाहिँ नेपाली लोकगीत अत्यन्तै एकदम नै भनौँ न एभरग्रिन सङ एभरग्रिन सङ छ। मैले सबैभन्दा सुरुमा चाहिँ यो म्युजिकल इन्स्ट्रुमेन्टमा मैले बाँसुरी सिकेको थिएँ। बाँसुरी चाहिँ म आफैले चाहिँ ट्राई गरेको, त्यतिखेर चाहिँ बाँसुरी सिक्दाखेरि मैले 2 रुपियाँमा बाँसुरी किनेको थिएँ। अहिले बाँसुरी चाहिँ धेरै महँगो छ अहिले चाहिँ, 2 रुपियाँमा त अब 2 रुपियाँमा त अहिले कल्पना गर्न सक्दैन। मैले सिक्दाखेरि 2 रुपियाँको बाँसुरी किनेर सिकेको थिएँ। म यहाँहरूलाई बाँसुरी सुनाउन कस्तो लाग्छ यहाँले कमेन्ट गर्नु होला है प्लिज। सुरु गर्छ अब है त, ओके। माछे माराना भन्ने गीत म बजाउन गइरहेको छु। यो चाहिँ साह्रै एभरग्रिन गीत हो। हामी सानो छँदाखेरि यो गानामा चाहिँ यो विभिन्न स्कुलहरूमा चाहिँ प्यारेन्ट्सले मनाउँदाखेरि यो नाचेको म देख्थेँ कि। मैले त नाच्न पाएन, त्यो अवसर पाएन। यो चाहिँ धेरै स्टेजहरूमा चाहिँ स्कुलको चाहिँ विद्यार्थीहरूलाई चाहिँ नचाएको मैले देखेको थिएँ। मलाई बडो मन पर्थ्यो। अनि यसरी यो राजनीतिक पार्टीहरूले पनि यो भाकामा चाहिँ भोट यो के अरे चुनाव प्रचार प्रसारको लागि यो भाकामा चाहिँ गीत बनाएको थियो, मलाई अहिले नै याद छ। ओके है त यहाँहरूको लागि
धन्यवाद यहाँले मैले बजाएको धुन सुनिदिनुभयो। यो म चाहिँ प्राय आजभोलि यो बाँसुरी खासै बजाउँदैन, त्यही भएर बिचबिचमा चाहिँ अलिअलि चाहिँ म झुक्कियो। यो प्र्याक्टिस नहुँदाखेरि चाहिँ त्यो समस्या हुँदो रहेछ। यहाँहरूले पनि धेरै धेरै धन्यवाद। तारा राई, लावाई, लावती हजुरलाई धेरै धेरै धन्यवाद। यहाँहरूको लागि अब म एउटा यो नेपाली लोकगीत, मलाई चाहिँ अब नेपाली लोकगीतहरू साह्रै मनपर्छ है। म चाहिँ खास म चाहिँ तामाङ कम्युनिटीमा यो मेन्दोमा एउटा चाहिँ ट्रेडिसनल सङ्ग छ तामाङहरूको, त्यो ट्रेडिसनल सङ्गको चाहिँ टाइटलबाट मलाई चिनिन्छ धेरै चाहिँ, मलाई कलाकार भनेर चिनिने चाहिँ खास मेन्दोमाया विधामा हो। मलाई चाहिँ नेपाली लोकगीतहरू साह्रै मनपर्छ, त्यस कारणले मैले चाहिँ अनि यो विधा चाहिँ म प्रयोग गर्छु बेला बेलामा चाहिँ। म विभिन्न खालको चाहिँ यो लोकगीतहरू होइन, लोकगीतले चाहिँ के गर्छ भने प्रत्येक नेपालमा त अब धेरै खालका जात जातिहरू छन्, ती जात जातिहरूको चिनारी ती लोकगीतबाट हुन्छ। जस्तो गुरुङको गीत बेग्लै हुन्छ, राईको गीत बेग्लै हुन्छ होइन, यो गीत गाना यो भाकाबाटै चिनिन्छ। अनि मगरको बेग्लै हुन्छ, जस्तो रोइला कौडा सुन्नु भएको छ होइन। म यहाँहरूलाई अब यो भनिहालेँ मैले होइन, म यहाँहरूलाई एउटा चाहिँ रोइला सुनाउँछु है। यो चाहिँ मलाई साह्रै मनपर्ने चाहिँ हो, मनपर्ने चाहिँ यो लोकगीत हो। ओके किर्ति भाइ यार, हो म एकदम तयार छु है। म तपाईँहरूलाई चाहिँ अब धेरै त सकिन्न, कति सकिन्छ म चाहिँ एकदम पस्किने चाहिँ कोसिसमा छु। अहिले चाहिँ म यो रोइलाबाट गीत गाउँछु। रोइला सधैँ मनैमा, आहा मनको कुरा सधैँ
कति नगरा